नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि बीएनबी क्लासमा सुरु गरौँ है टुडे वी gonna talk about cash flow statement नगद प्रवाह विवरण नगद प्रवाह विवरण के हो त What is cash flow statement? The cash flow statement includes the cash generated from the various activities of any organization. साधारण भाषामा भन्ने हो भने नगद प्रवाह विवरण भनेको त्यो विवरण हो जसले कुनै पनि संस्थाले विभिन्न गतिविधिहरूबाट जेनेरेट गरेको होस् वा खर्च गरेको होस् त्यो सबै नगद विवरणलाई प्रस्तुत गर्ने कार्य गर्दछ. In other words, we can say a cash flow depicts the position of a company of how there is inflow and outflow of the cash during different activities. मुख्यतः तीन भागमा गतिविधिहरूलाई कुनै पनि संस्थाको हामी विभाजित गर्न सक्छौं. पहिलो अपरेशन्स जसलाई हामी साधारण भाषामा सञ्चालन भन्छौं, दोस्रो इन्भेस्टमेन्ट जसलाई हामी लगानी भन्छौं र तेस्रो फाइनान्सिङ जसलाई हामी साधारण भाषामा वित्तीय भन्न सक्छौं. मुख्यतः कुनै पनि संस्थामा तीन प्रकारका गतिविधि हुन्छन् र तीनै प्रकारमा या त नगद आउँछ या फेरि संस्थाबाट बाहिर जान्छ र त्यही आउने र जाने दुईटैको जब हामी जोड गर्छौं या त हाम्रो क्याश फ्लो इनफ्लो हुन्छ भित्र आएको हुन्छ या त क्याश फ्लो आउटफ्लो भएको हुन्छ हाम्रो नगद बाह्य गएको हुन्छ. त्यही विवरणलाई नै समष्टिगत रूपमा संक्षिप्त रूपमा प्रस्तुत गर्ने विवरणलाई हामी क्याश फ्लो स्टेटमेन्ट भन्ने गर्दछौं. अगाडि बढौं. एनीवे नेट क्याश पोजिसन कुनै पनि संस्थाको कुल नगद अवस्था हेर्नु पर्यो भने हामीले तीन प्रकारको जुन गतिविधि भन्यौं त्यसलाई चाहिँ जोडेर हेर्नु पर्ने हुन्छ. पहिलो क्याश फ्लो फ्रम अपरेशन्स, दोस्रो क्याश फ्लो फ्रम इन्भेस्टिङ, क्याश फ्लो फ्रम फाइनान्स या फाइनान्सिङ भन्छौं. अब अपरेशन्समा भनेपछि के हो यानी कि दैनिक रूपमा जुन कारोबार गरिन्छ त्यसलाई हामी अपरेशनल एक्टिभिटीज भन्छौं. दोस्रो इन्भेस्टिङ एक्टिभिटीज भनेपछि जसमा चाहिँ संस्थाले ठूलो लगानी गर्छ. उदाहरणको रूपमा कुनै फिक्स एसेट्स खरिद गरियो, कुनै किसिमको दीर्घकालीन हैन इन्भेस्टमेन्टमा लगानी गरियो या कुनै किसिमको एसेट या सम्पत्ति जुन अचल सम्पत्ति छ जुन चाहिँ हामीले बिक्री गर्यौं भने त्यस्ता एक्टिभिटीहरु चाहिँ हाम्रो इन्भेस्टिङ एक्टिभिटी हुन्छ. फाइनान्सिङ एक्टिभिटी चाहिँ हाम्रो जसमा चाहिँ हामी कसरी चाहिँ पैसा या पुँजीको हामी संकलन वा पुँजीलाई चाहिँ हामी फिर्ता गर्ने गर्छौं त्यो सबै क्रियाकलाप हुन्छ या पुँजीसँग सम्बन्धित. जस्तै हामीले शेयर जारी गर्यौं भने पैसा आउँछ. हामीले कुनै किसिमको डिबेन्चर पहिला जारी गरेका थियौं अब त्यसले चाहिँ म्याच्योर भयो अब त्यसको अवधि समाप्त भयो हामीले भुक्तान गर्नु पर्यो भने त्यहाँ हाम्रो पैसा फिर्ता जान्छ. हैन त्यस्तो अर्को लाभांशको कुराहरु भयो डिभिडेन्डका कुरा. हामीले डिभिडेन्ड यदि प्राप्त गर्यौं है हेरौं है प्राप्त गर्यौं भने त्यो इन्भेस्टिङ एक्टिभिटी हुन्छ. तर यदि हामीले डिभिडेन्ड लाभांश वितरण गर्यौं भने त्यो चाहिँ हाम्रो फाइनान्सिङ एक्टिभिटी हुन्छ. किनभने प्राप्त गर्नु लाभांश प्राप्त गर्नु भनेको हामीले कतै इन्भेस्ट गरेका हौं र लाभांश भुक्तानी गर्नुको मतलब हामीले कतैबाट पुँजी उठाएका हौं. त्यसैले यसमा एउटा सामान्य भिन्नता छ. अनि यो तीनै गतिविधिलाई जोड्यो भने when all these activities are summed together we receive net cash. किन आवश्यक छ त? What is the importance? हामी हेर्न सक्छौं सजिलो छ. अतिरिक्त नगद उपलब्ध गराउन क्रिएटिङ एक्सेस क्याश. हामी चाहिँ क्याश फ्लो स्टेटमेन्ट देखेपछि मात्र हामीले यो कुरा महसुस हुन्छ वी फिल दैट हामी कुन क्षेत्रबाट कुन एरियाबाट चाहिँ अधिक क्याश या अतिरिक्त नगद चाहिँ उपलब्ध गर्न सक्छौं.
अर्को छोटो तर दीर्घकालीन योजना, सर्ट टर्म एन्ड लङ टर्म प्लानिङ। सर्ट टर्म प्लानिङ फर टाइम पिरियड लेस देन 1 year, लङ टर्म मोर देन 1 year। सञ्चालन पुँजीको विश्लेषण, वर्किङ क्यापिटल एनालिसिस। हाम्रो संस्थाको वर्किङ क्यापिटलको कस्तो अवस्था छ त्यसको विश्लेषण गर्न हाम्रो क्याश फ्लो चाहिन्छ। नगद खर्च गरेको क्षेत्रको पहिचान गर्न, एरियाज अफ एक्सपेन्डिचर। हामीले चाहिँ कहाँ कहाँ कुन कुन एरियामा कुन कुन क्षेत्रमा चाहिँ खर्च गरेका छौँ र कसरी हाम्रो नगद चाहिँ बाहिर गइरहेको छ त्यसको बारेमा जानकारी प्राप्त गर्न। नगद मौजदात स्तर भएर निर्णय गर्न, डिसाइडिङ द अप्टिमल लेभल अफ क्यास ब्यालेन्स। हामीले आफ्नो संस्थामा कति चाहिँ नगद चाहिँ राख्नुपर्ने आवश्यकता हुन्छ र त्यसको बारेमा निर्णय गर्न पनि क्यास फ्लो स्टेटमेन्टले ठुलो मद्दत पुर्याएको हुन्छ। लिक्विडिटी पोजिसन, तरलताको अवस्था हैन, हाम्रो संस्थाको तरलताको अवस्था कस्तो छ, हामीसँग कति क्यास छ र कति चाँडैभन्दा चाँडै क्यास उपलब्ध हुन सक्छ त, त्यही अवस्था बुझ्न पनि क्यास फ्लो स्टेटमेन्टले मद्दत पुर्याएको हुन्छ। अन्य संस्थासँग तुलना गर्न, कम्पेयर विथ अदर फर्म्स। अन्य संस्थासँग हामीले नाफा हेरेर मात्र तुलना गर्न हुँदैन। कुनै संस्थाको हुन सक्छ नाफा बढी होला तर उसको क्यास फ्लो चाहिँ एकदम कम, थोरै हुन्छ, जसको कारणले त्यो संस्था चाहिँ समस्यामा आउन सक्छ। त्यसर्थ एउटा हामीले अन्य संस्थासँग राम्रो गरिरहेछौँ कि नराम्रो गरिरहेछौँ त्यो कुरा एउटा तुलनात्मक रूपमा हेर्नले पनि नगद प्रवाह विवरण आवश्यक पर्छ। हाम्रो नगद प्रवाह विवरण चाहिँ दुई मेथडले बनाउन सकिन्छ, डाइरेक्ट मेथड र इनडाइरेक्ट मेथड। हुन त यसो थियोरिटिकल क्लासमा यो बताउन अलिकति गाह्रो पर्ला, तैपनि हामीले कोसिस चाहिँ गर्छौँ है। डाइरेक्ट मेथडमा के छ भन्दाखेरि यो तीनैवटा जुन गतिविधिको कुराहरू गर्छौँ त्यसमा हामीले चाहिँ कसरी नगद प्राप्त गर्ने, कसरी हामीले नगद खर्च गर्ने, त्यो दुईटैको विवरणलाई जोड्दै घटाउँदै गयो भने हाम्रो क्यास स्टेटमेन्ट बनाउन सकिन्छ, जुन कि माथिको पोर्सन हाम्रो छ। माथिको पोर्सनमा हाम्रो देखाउँछ। त्यसरी इनडाइरेक्ट मेथडमा चाहिँ हाम्रो के देखाउँछ भन्दाखेरि हामीले डाइरेक्ट त्यो कारोबार हेर्ने हैन जहाँबाट हाम्रो क्यास आएको छ या गएको छ, हामीले त्यो कारोबार हेर्नुपर्छ र त्यो कारोबार जोड्ने घटाउने हो कहाँ हाम्रो मुनाफामा, कुल नेट प्रफिट एन्ड नेट लसमा, जसमा चाहिँ क्यास गएको हुँदैन। अपरेटिङ एक्टिभिटी र इन्भेस्टिङ र फाइनान्सिङ चाहिँ त्यही हुन्छ है। हुन त एउटा सानो उदाहरण छ यो हजुरले चाहिँ प्र्याक्टिस नै गर्नुपर्छ अनि मात्र यो एकदम क्लियर हुन्छ। तर मुख्यतः यति बुझौँ, डाइरेक्ट मेथडमा हामीले चाहिँ क्यास कहाँबाट आयो कहाँ गयो त्यो देखाउने हो। इनडाइरेक्ट मेथडमा हामीले त्यो सबै कारोबार जोड घटाउ गर्ने हो जुनमा चाहिँ हाम्रो क्यासको कारोबार भएको हुँदैन। तर यो फरक केमा हुन्छ, अपरेटिङ एक्टिभिटीमा मात्र हुन्छ। इन्भेस्टिङ र फाइनान्सिङको जे पनि हामी जोड घटाउ गर्नेछौँ त्यो दुईटै मेथडमा सेम हुन्छ है। यो कुरा बुझ्यौँ। आजको लागि यति नै, धेरै धेरै धन्यवाद। अनि कृपया हाम्रो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला र हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला, आफ्नो साथीभाइहरूसँग यसलाई सेयर गर्नु होला। एन्ड यस, कीप लर्निङ विथ BNB क्लास। Thank you so much.